आफ्नो निम्ति मेरो भाग्य यही मात्रै होइन कि म विदेशमा गएर पनि मेरो आफ्नै मात्रै भाग्य बनाउने छोराहरू त थुप्रै बनाएको रहेछ, तर आफ्नो निम्ति पनि गर्छु भनेर अलिकति अगाडि सर्ने छोराहरू चाहिँ अलिक थोरै जन्माएको रहेछ। त्यस ती छोराहरूमध्ये हामी पनि हुन पुगे हो, त्यो त्यो मात्र हामीले अलिक लागेको थिएन। हामीले अरूको निम्ति गरौँ, आफ्नो निम्ति त हामीले खोज्नै पर्दैन। मैले यहाँ आउँदा आउनु आएर पनि आउनुभन्दा पहिले पनि आएर पनि मैले आफ्नो निम्ति के पनि खोजेको पनि छैन। खोजेको भए देख्नुहुन्छ होला मैले के खोजेँ भनेर, अनि के पनि खोजेको छैन त्यो। त्यस कारण यो यो सबै कुरा चाहिँ के भनेदेखि हामी गर्न सक्छौँ र यही हुन सक्दो रहेछ। यही माटो प्रकृतिले त हामीलाई ठग्या होइन रहेछ, माटो त राम्रै दिएको रहेछ, हावापानी पनि राम्रै दिएको रहेछ, सौन्दर्य पनि राम्रै दिएको रहेछ, सबै कुरा दिएको रहेछ, तर त्यसलाई पहिलाउन नसके मात्रै पो रहेछ। पहिले पहिले पहिलाउन हामीले सकिन थाल्यौँ, अब पहिलाउन सकेपछि अब यो ठाउँ यही भनौँ न, यो काभ्रेको यो यो भ्याली यो अब यो ठाउँ चाहिँ नेपालमा ए निकै चम्किनु पो थाल्यो भने देखिन थालिसक्यो अहिले। अब हामीले नमुना बनाउन थाल्यौँ, यो नमुनाको रूपले लिन थालिसक्यो। त्यो नमुनाको रूप लिनको निम्ति हामीले आफूले आएर यहाँ नमुना बनाइदिएको होइन, यहीँको मान्छेको प्रयासबाट यो नमुना बनेको हो भन्ने कुरा चाहिँ उहाँलाई प्रश्न भइसक्यो। त्यो भएको हुनाले अब तिमी के गर्यौ त भन्दा अब सानो म पनि श्लोक एउटा संस्कृत धेरैले भन्नुभयो, मलाई पनि श्लोक संस्कृत भन्नु मन लाग्यो। अब यो भगवान् ईश्वरले के भन्छन् होइन, तिमीलाई जे जे चाहिन्छ हामी दिन्छौँ, तर त्यो लिन सक्ने सामर्थ्य तिमी आफै आफै जम्मा गरेर आफूमा सामर्थ्य दिएको कुरालाई प्रयोग गर्न सक्ने सामर्थ्य त तिमीमा आफैमा हुनु पर्ने। हामी दिएको छ तिमीलाई राम्रो माटो पनि दिएको छु, राम्रो पानी पनि दिएको छु, सूर्यको किरण पनि दिएको छु, सबै कुरो दिएको छु, यही भित्रबाट सृजना गरेर भन्ने कुरा सरकारले भनेको छ। त्यो भनेको हुनाले अब म चाहिँ के भन्छु भनेदेखि ईश्वरले दिएको कुरा होइन, अब त्वदीयं वस्तु गोविन्दं तुभ्यमेव समर्पयेत्। मैले भन्नु खोजेको हे भगवान्, तिमीले जति कुरा हामीले जे गर्नको निम्ति जे दिनुपर्ने तिमीले नै दियो, त्यो सबै त्यसको स्रोत सबै दिने त तिमी नै हो, सृष्टिकर्ता नै हो। अब अभिनन्दन गर्नुभएकोमा म आफ्नो भित्री हृदयदेखि नै मेरो श्रीमतीको तर्फबाट मेरो परिवारको तर्फबाट म कृतज्ञता ज्ञापन गर्दछु। र यो कृतज्ञता ज्ञापन गरेका तपाईँहरूसँग राम्रो कुरा छ भनेदेखि म बाँड्नुको निम्ति पनि अस्पताल तयार छु, तर नराम्रो कुरा छ भनेदेखि नराम्रो कुरामा त्यो नराम्रो कुरा तिम्रो कारणबाट हो वा भन्नुहुन्छ भनेदेखि त्यो कारणबाट नराम्रो भएको छु भने त्यसलाई सच्याउनुको निम्ति प्रयास गर्न पनि तयार हुन्छु। मैले सकेसम्म धेरै गर्ने त छैन, अब तर जे गर्नु सक्ने हो यो गर्न सक्ने हुँदाखेरि चाहिँ यहाँसम्म गर्न सकौँ। अब यो गर्नुको निम्ति एउटा बलियो स्रोत चाहिँ यो देवलप्रसाद श्रेष्ठजी हो, देवलप्रसाद श्रेष्ठजी हो, एकदमै राम्रोसँग हामीलाई यहाँ ल्याउनको निम्ति उहाँको अथक प्रयास हामीलाई भएको छ, त्यो एउटा हो। अनि हामीले यहाँ बस्दा बस्दै देख्छौँ कि काठमाडौँ मान्छेहरू म देख्छु, अब रामचन्द्र झिनाजु उहाँको उमेर हेर्नुहोस्, स्वस्थता हेर्नुहोस् र उहाँको मन हेर्नुहोस्, मन कस्तो छ, सधैँ केही गरिराख्यो। अब त्यो उमेरमा पनि अझ पनि हामी केही गर्न पाए हुन्थ्यो भन्ने उहाँको मन छ। त्यो मनको पछाडि तिमीले के खोज्यो त आफ्नो फल भन्दा फल के पनि खोजे, आफ्नो निम्ति कुनै पनि फल नखोजेर मन स्वच्छ राखेर केही गर्छु भन्ने कुरा उहाँहरू 7 वर्ष 5-6 वर्ष पहिले उहाँहरू हाम्रो श्रीलालजी होइन उहाँको अनि हरिशं कृष्णजी होइन एउटा राम्रो मन्दिरमा जानुको निम्ति बाटो बनाउनु भनेर कसिनुभयो। त्यो कसिएको चाहिँ त्यो विदेशीको पैसाबाट कसिया होइन, उहाँ सरकारको पैसाबाट कसिया पनि होइन, तर उहाँहरू कसिनुभयो। त्यो कसिएको मात्र होइन कि गरेर देखाइदिनुभयो, गरेर देखाउनु त्यो त्यो सिँढी बनाइदिनु भएको छ, सिँढी त धेरै छैन थोरै छ, तर यति राम्रो सिँढी कसले बनाएको छ त अहिलेको टाइममा भने कसले पनि छैन, नेपालको नमुनै छ त्यो। त्यति राम्रो कुरा गर्न सक्ने ताकत त यही रहेछ नि, हामीसँगको ताकत हामीले आफूलाई चिन्यौँ त्यसपछि ताकत धेरै छ। त्यस कारण आज यति राम्रो अब हाम्रो विश्वविद्यालयबाट यहाँसम्म आउँदाखेरि जुन किसिमको हामीले अभिनन्दन पायौँ, जुन किसिमको माया पायौँ, जुन किसिमको ममता हामीप्रति विश्वास पायौँ, त्यो विश्वास पाइसकेपछि यहाँहरूको त्यो विश्वासप्रति
कृत केदा छ हाम्रो मनमा चाहिँ तपाईहरुको विश्वास त्यही विश्वासले त हामी यहाँसम्म आउन सकेका हौ र त्यो विश्वास त हामीसँग रहिरहोस् र रहिरहनेछ भन्ने आशा गर्दै म यो त्यो कार्यक्रमको यो कार्यक्रमप्रति विशेष धन्यवाद यो सम्पूर्ण समाजलाई र विशेष गरेर आयोजक महानुभावहरूलाई व्यक्त गर्दै आउनु भने यही पनि हो धन्यवाद